घरमा कस्तो रह्यो त एक्सपिरियन्स? So hello everybody, my name is Moin Uddin. So as I say, a special thing on a like roya kase cha tyo ke bhan hari chai gobar tipna jana lai ra yak dung haru haina horse dung haru ab yaha ko main fuel nai tei ho ab yaha khana pakaunu ko lagi haina je garnu ko lagi pani ab yaha yak dung nabhayeko na hudai hudaina अनि सो यो एउटा चाहिँ यहाँ गाउँलेहरूको तर्फबाट हाम्रो स्टुडेन्टहरूको तर्फबाट चाहिँ स्कुलको लागि चाहिँ श्रमदान हो होइन क्या मजाले आइस जमेर हेर्नुहोस् न यो घाँसमा हामी कति जान लागेको हामी गोबर टिप्न अनि गोबर चाहिँ केको लागि टिप्ने गोबर चाहिँ आज स्कुलको लागि टिप्न जाँदैछ अनि गोबर हरेक वर्ष टिप्छ स्कुलको लागि हरेक वर्षमा एकचोटि चाहिँ सधैँ टिप्छ अनि स्टुडेन्टहरू मात्र हो कि प्यारेन्ट्सहरू पनि जानुहुन्छ ठुलो 7 चाहिँ स्टुडेन्टहरू जान्छ तर सानो बच्चाहरूको लागि भुवा आमाहरू बोलाउँछ अनि एक्साइटेड छौ त आजको लागि यस कता तिम्रो घर ओहो ल स्यामफेल बाबुको त घर अस्ति गएको होइन कहाँ थुप्छ नि घर ए ल ल स्याम्पल बाबुले कति टिप्यो त यत्रो घोरे छैन बाबुले कति टिप्यो ओहो बाबुले धेरै पाएछ छुलिमले ए
Thank you.
अनि छोरी आज अब हामीले भक्क टिपेर आयो होइन अब हामी फर्किन लागेको कस्तो भयो त अनुभव हाउ वाज योर एक्सपिरियन्स अलि थाकै पनि लाग्यो तर रमाइलो पनि भयो साथीहरूसँग घरमा कस्तो रह्यो त एक्सपिरियन्स राम्रो पनि लाग्यो दुःख पनि भयो दुःख चाहिँ के कारणले दुःख चाहिँ माथिसम्म गयो तर घोर चाहिँ धेरै छैन थोरै मात्र छ अनि त्यसैले दुःख भयो निमासाङमा पिकनिक जस्तो त्यस दिनलाई चाहिँ पिकनिक जस्तो भएछ ओके थ्याङ्क यू एकदमै मेहनत गरिदिनु भयो स्कुलको लागि होइन तपाईँहरूले यति धेरै दुःख गर्नुहुन्छ पढ्नुको लागि पनि तपाईँहरूलाई धेरै धेरै थ्याङ्क यू के भएछ सो देखि नै हाल्नुभयो होइन हाम्रो विद्यार्थीहरूले गोबर टिपेर ल्याएको काम माथि माथिसम्म गयौँ पानी पनि थिएन अब पानी पनि फ्रिज भएको छ यहाँ पाइपबाट आउने पानी एकदम आइस भएको छ बिहानदेखि पानी पनि खाने मौका चाहिँ हामीले राम्रोले पाएनौँ सो एकदमै गाह्रो हुन्छ सो रियली ग्रेटफुल यहाँको बाबु नानीहरू चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ दे आर भेरी भेरी हार्ड वर्किङ अब उहाँहरूलाई चाहिँ थाहा नहोला होइन तर यसो अब हामीले हेर्दाखेरि चाहिँ त्यो लाइफस्टाइलहरू बुझ्दाखेरि चाहिँ अनि यहाँको बाबु नानीहरूको लाइफस्टाइल चाहिँ अलिकति गाह्रो पनि छ एन्ड दे आर रियली ब्रेभ अनि एकदमै सङ्घर्ष गरेर जीवनलाई एकदमै हाँसो खुसी पनि बिताइरहेको देख्दाखेरि चाहिँ एकदमै प्राउड फिल पनि हुन्छ दे आर रियली अमेजिङ सो आजको ब्लग यति नै तपाईँलाई रमाइलो लाग्यो होला सो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब सी यु इन द नेक्स्ट भिडियो थ्याङ्क यू